नमस्कार। गलत हुँदैछ, यदि समस्या छ भने समस्या समाधानका उपायहरू पनि के छन्, यी यावत विषयवस्तुमा हामीले कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम यति बेला यहाँहरूले कालिका न्युज .com बाट पनि संसारभर रहेर सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम निगरानीमा आज कुराकानी गर्दैछौँ नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतोसँग। चितवनमा विद्युत के कसरी वितरण भइरहेको छ, सर्वसाधारणले प्रयोग गरिरहेको विद्युतमा समस्या छ छैन, यदि समस्या आएका छन् भने त्यसलाई समाधानको लागि भरतपुर शाखाले के गरिरहेको छ, नयाँ ठाउँमा विद्युतीकरण के कसरी अघि बढ्दैछन्, चुहावट नियन्त्रणमा साँच्चै उहाँहरू सफल हुनुभएको छ छैन, विविध प्रश्नहरू छन्। ती प्रश्नमा आज हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ। हामीसँग हुनुहुन्छ भरतपुर वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतो। महतोजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कालिका एचडी र कालिका एफएममा पनि हजुर धेरै धेरै धन्यवाद हजुरहरूलाई र कालिका एफएम र कालिका एचडी टिभीलाई पनि। 3 वर्ष करिब करिब चितवनमा तपाईँले बिताउनु भएको छ, 2 वर्ष टाढीमा र भरतपुरमा आएको पनि 1 वर्ष बितिसक्यो। चितवनको बसाइ के कस्तो हुँदैछ, काम के कसरी अघि बढ्दैछ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? हजुर, यहाँहरूले भन्नुभयो जस्तै म 2 वर्ष टाढीमा बसेँ, 1 वर्ष यहाँ भरतपुरमा भएको छ अहिले। र समग्र रूपमा हेर्दाखेरि मलाई चितवन राम्रै लाग्यो। मैले यहाँहरूको चितवन जिल्लावासीहरूको साथ र सहयोग पाएर नै मैले यहाँ 3 वर्ष बिताएको छु अहिलेसम्म। राम्रै छ र भविष्यमा पनि चितवनवासीको सहयोग हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। जस्तो टाढीको वितरण केन्द्रमा बस्दा, टाढी शाखामा बस्दा र भरतपुरमा आएर तपाईँले आफ्नो कार्यभार सम्हाल्दा के कति अन्तर पाउनुभयो? निश्चित रूपमा अब फरक त हुन्छ नै, किनभने अब टाढी भनेको अब एउटा सदरमुकामबाट अलिकति टाढाको ठाउँ भयो, अलिकति ग्रामीण एरिया बढी छ। त्यो हिसाबले अब चितवन भरतपुर भनौँ न, भरतपुरमा अब यो जिल्लाको सदरमुकाम पनि भयो, पूर्व पश्चिम भनौँ न नेपालकै अब सेन्टर पर्ने ठाउँ, पूर्व पश्चिम हाइवेले छोएको र टाढीभन्दा निश्चित रूपमा अलिकति सेन्सिटिभ ठाउँ हो। सबै दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, पोलिटिकल हिसाबले, ग्राहकहरूको भनौँ न चाहनाको हिसाबले पनि यो चाहिँ सदरमुकाम भएकोले अलिकति सेन्सिटिभ ठाउँ टाढीभन्दा काम गर्न पनि चुनौती छ। चुनौती भन्दा पनि अब हामीले यसलाई अवसर पनि छन्, अवसर पनि छ, हामीले यसलाई त्यही रूपमा लिएका छौँ। यो 1 वर्षको अवधिमा जस्तो तपाईँ आएर कुर्चीमा बस्नु मात्र ठुलो कुरो भएन होइन, तपाईँ आउँदै गर्दाखेरि के योजनाहरू थिए, त्यो योजनाहरू अब दिनदिनै गर्ने दैनिक रुटिन अन्तर्गतको त छ नै होइन, त्योभन्दा बाहेकका के योजना थिए र 1 वर्षको बिचमा तपाईँहरूले के सम्पन्न गर्नुभयो? हजुर धन्यवाद। अब म आउँदाखेरि अब यो माडीको जुन अन्डरग्राउन्ड केबुल छ त्यसमा चाहिँ पटक पटक समस्या आउने देखियो, पहिला पनि आएको हो तर म आइसकेपछि अब त्यो समस्या आयो, अब त्यसलाई कसरी समाधान गर्ने भनेर मैले चाहिँ अलिकति त्यसमा होमवर्क गरेँ र त्यसमा अब त्यो अन्डरग्राउन्डको के छ विकल्प भनेर पनि सोचेँ। तर विकल्प त अब भनेको ओभरहेड त त्यहाँ सम्भवै छैन, त्यहाँ राष्ट्रिय निकुञ्ज भएकोले त्यहाँ ओभरहेड लाइन तान्नै दिँदै मिल्दैन र त्यो अनुसार अब यो अन्डरग्राउन्डमा नै विकल्प खोज्नुपर्छ भन्ने मलाई लाग्यो र हामीले अन्डरग्राउन्ड केबुल अर्को जुन अहिले जुन इन्स्टल भएको छ त्यसको प्यारलेलमा अर्को एउटा अन्डरग्राउन्ड केबुलै जडान गर्नुपर्छ भन्ने हिसाबले लाग्यौँ, पहल गऱ्यौँ र त्यो अनुसारको बजेट पनि स्वीकृत भयो। यद्यपि त्यो बजेट पर्याप्त छैन तर त्यो काम गर्नलाई कति बजेट चाहिन्छ त्यो बजेटको व्यवस्था हुन्छ भनेर नै हामीलाई माथिल्लो निकायले आश्वासन दिनुभएको छ र त्यो हुन्छ पनि, बजेटको समस्या हुँदैन। अहिले भनौँ न 2 करोड चाहिँ स्वीकृत भएको छ त्यो कामको लागि र त्यसमा कति बजेट चाहिन्छ त्यो सम्पूर्ण बजेटको व्यवस्था हुन्छ भनेर मैले आश्वासन पाएको छु। महतोजी, यो नेपालकै सबैभन्दा लामो तार तानेर अथवा चाहिँ यो जमिन मुनिबाट लिएर गएको माडीमै होला सम्भवतः 8 किलोमिटर
लिएर गएको छ हैन हजुर नेपाल नेपालको नेपालको कन्टेक्स्टमा यो नै पहिलो हो यति लामो धेरै अन्डरग्राउन्ड लामो लाइन भएको अन्डरग्राउन्ड केबल चाहिँ नेपालको कन्टेक्स्टमा यो पहिलो नै होला अब त्यो त्यो नेपालको कन्टेक्स्टमा पहिलो हुँदै गर्दै हुँदै गर्दा अब त्यहाँ समस्या आयो समस्या समाधान पनि भयो अझै माडीका कुना कुनामा त बिजुली त पुगेकै छैन होइन केही ठाउँमा बिजुली पुग्यो केही ठाउँमा अझै पनि पुग्न बाँकी छ त्यो समस्या कतिको दीर्घकालीन रूपमै समाधान भएको हो अथवा समस्या आउन सक्छ त्यहाँ त्यही त अब त्यहाँ अन्डरग्राउन्ड केबलमा समस्या आइसकेपछि त बजेटको व्यवस्थापन त त्यो दीर्घकालीन समस्या समाधानको उपाय भयो त्यो व्यवस्था पनि भयो बजेट र तत्कालीन अवस्थामा हामीसँग त्यो फल्ट जुन कहाँ भयो त त्यो फल्ट लोकेटर मेसिन पनि हामीसँग थिएन र त्यसको लागि पनि हामीले पहिलेदेखि पनि तागेदा भएको थियो पहल भएको थियो र हामी म आइसकेपछि पनि त्यसमा धेरै लागेँ पहल गरेँ र त्यतिखेर के गर्नु पर्थ्यो भने इन्डियाबाट त्यो फल्ट लोकेटर मेसिन ल्याएर फल्ट पत्ता लगाएर काम गर्नु पर्थ्यो त्यो गर्दाखेरि इन्डियाबाट मेसिनै आउन ढिलो हुने त्यसले गर्दाखेरि बत्ती अलिकति समय लाग्ने बाल्न लाइन सुचारू गर्न त्यसको लागि अनि हामीले माथिल्लो निकायमा कुरा गरेर नेपाल विद्युत प्राधिकरणले आफै चाहिँ फल्ट लोकेटर मेसिन खरिद गर्यो र त्यो खरिद गरेको फल्ट लोकेटर मेसिन एउटा हामीलाई यहीँ भरतपुरमै दिएको छ त्यो काम गर्नको लागि फल्टहरू आयो भने त्यो काम मर्मत सम्भारको काम गर्नको लागि र त्यसको लागि आवश्यक पर्ने तालिमको व्यवस्था पनि गर्यो र अहिले यो आर्थिक वर्षमा एकचोटि तिहारको दिन फल्ट आएको थियो र हामीले तत्कालै त्यसलाई फल्ट पत्ता लगाएर भोलिपल्टै त्यो लाइन सुचारू गर्न सफल भयो अब त्यो बाँकी रहेका ठाउँहरूमा चाहिँ के छ कहिलेसम्म पुग्छ अब माडीमा अहिलेसम्मको अवस्थामा चाहिँ लगभग 30% भूभागमा मात्रै विद्युतीकरण भएको छ 70% भूभागमा अहिलेसम्म बत्ती पुगेको छैन र त्यसको लागि यो आर्थिक वर्षमा पनि करिब करिब 2,50,00,000 जति बजेट विनियोजन भएको छ यो आर्थिक वर्षमा र त्यसमा थप नगरपालिकाले पनि विद्युतीकरणको लागि सहयोग गरेको छ जस्तो गत आर्थिक वर्षमा नगरपालिकाले 650 थान सिमेन्टको पोल खरिद गरेर विद्युत प्राधिकरणलाई दिएको छ त्यस्तै यो आर्थिक वर्षमा पनि माडीमा विद्युतीकरण गर्नको लागि नगरपालिकाले 450 पोल खरिद प्रक्रिया अगाडि बढाएको छ र मलाई लाग्छ करिब 200 जति त आइसकेको अवस्था हो र बाँकी पोल आउने क्रममा छ यो आर्थिक वर्षमा पनि 450 पोल खरिद गरेर माडी नगरपालिकाले हामीलाई दिँदैछ र ती पोलहरू र हाम्रो जुन बजेट छ नियमित बजेट 2,50,00,000 यो आर्थिक वर्षमा त्यो सबै काम गर्दाखेरि करिब करिब मलाई लाग्छ विद्युतीकरणको अवस्था 50-60% पुग्छ र वर्षको अवधिमा अब एक वर्षको अवधिमा हजुर अनि त्यो बाँकी भूभागमा पनि विद्युतीकरण गर्नको लागि मैले सर्वे गराएर त्यसको सम्पूर्ण इस्टिमेट गरेर फाइल चाहिँ स्वीकृतिको लागि केन्द्रमा पठाइसकेको छु र त्यो मलाई लाग्छ 10 दिनभित्रमा त्यो स्वीकृत भएर आउँछ होला भनेर मैले आश्वासन पाएको छु जस्तो माडीको त यहाँले कुरा प्रष्ट भनिदिनु भयो होइन माडी बाहेकका ठाउँमा पनि चितवनका कतिपय ठाउँमा अझै पनि बिजुली पुगेको छैन होइन त्यो कुन कुन ठाउँ हुन् त्यहाँ कहिले पुग्ने महानगरपालिकाको सबै वडामा त बत्ती पुगेकै छ 29 वडामै पुगे बत्ती पुगेको छ अब होला कतिपय ठाउँमा कुना काप्चामा 1 पोल 2 पोल त्यो नपुगेको होला त्यो त जहिले पनि भइराख्ने कुरो हो त्यो एकै वर्षमा सिद्धिने कुरो होइन त्यो जहिले पनि 1 पोल 2 पोल 4 पोल त्यो आवश्यकता हुन्छ नै त्यो बाहेक अब इच्छा कामना गाउँपालिकाको मलाई लाग्छ 1 नम्बर हो कि 2 नम्बर हो एउटा 2 वडामा बत्ती पुगेको अवस्था छैन र त्यहाँ पनि हामी बत्ती पुर्याउने हिसाबले लागिरहेछौँ र यो आर्थिक वर्षमा पनि त्यसको लागि केही बजेट विनियोजन भएको छ र त्यहाँ मलाई लाग्छ यो आर्थिक वर्षमा नभए अर्को आर्थिक वर्षमा त निश्चित रूपमा नै बत्ती त्यहाँ बल्छ सुरेशजी अब बजेटको कुरो भइरहेछ होइन योजनाका कुराहरू हुँदैछन् तपाईँहरू खासमा सङ्घीय सरकार अन्तर्गत हो कि तपाईँहरू प्रदेश सरकार अन्तर्गत हो कि स्थानीय सरकार अन्तर्गत हो कि होइन तपाईँहरू को प्रति उत्तरदायी हुने हो तपाईँहरूलाई
निर्देशन कसले दिने हो यो कुरो क्लियर छ? हजुर, अब यो चाहिँ अहिले अहिलेसम्मको अवस्थामा हाम्रो संरचना संघीय अन्तर्गत नै छ, तर अब यसलाई चाहिँ प्रदेश अन्तर्गत पनि त्यसको संरचना बनाउनु पर्छ भनेर हाम्रो प्राधिकरण लागिरहेको छ। जस्तो सबै प्रदेशमा क्षेत्रीय कार्यालय खोलिसकेको अवस्था छ, र अहिलेसम्मको संरचनागत अनुसार हेर्दाखेरि हामी चाहिँ सङ्घीय सरकार अन्तर्गत नै छौँ, प्रदेश अन्तर्गत हामी गइसकेको अवस्था छैन। र मलाई लाग्छ अब त्यो भविष्यमा के हुन्छ त्यो त भविष्यमै थाहा हुन्छ, अहिले नै त भन्न सकिँदैन, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी सङ्घीय अन्तर्गत नै छौँ। जस्तो सङ्घीय सरकार अन्तर्गत तपाईँहरू रहिरहँदा प्रदेशमा नै सरकार छ, स्थानीय तहमा नै सरकार छ, हजुर, यी तहहरूसँग यी सरकारहरूसँग तपाईँहरू समन्वय गर्ने समन्वय गरेर हामी काम गरिरहेछौँ, र त्यो भविष्यमा पनि समन्वय हुन्छ, र हामीले अहिले पनि समन्वय गरेर सबै तहका सरकारसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। अब यो चुहावट नियन्त्रणको कुराकानी गरौँ। चुहावट नियन्त्रणको लागि अहिले तपाईँहरूको टोली के कसरी परिचालन भइरहेको छ? विद्युत चोरेर बाल्न हुन्न यो भनेको अपराध हो भनेर सर्वसाधारणले साँच्चै बुझेका छन् छैनन्, बुझे कि बुझेनन्, अथवा तपाईँहरूले त्यो भन्दै गर्दा पनि तपाईँहरूलाई नै चकमा दिने गरी चोरी गरिराखेका छन् कि के छ अवस्था अहिले? हजुर, पहिला हजुरले भन्नुभएको जस्तै अब पहिलाको अवस्था जस्तो चोरीको अवस्था त यहाँ छैन चितवनमा, पहिला अलिकति बढी थियो, अहिले धेरै कन्ट्रोल भइसकेको छ, फाटाफुट्टा मात्रै देखिन्छ कतै कतै, हुकिङ त प्रायः देखिँदै देख्दैन, अब कतै कतै अब अलिकति दूरदराज भनौँ न ग्रामीण भेगहरूमा त्यो सानो एउटा झुपडीवाला घरहरूमा सुकुम्बासी टाइपको बस्तीहरूमा सामान्य एउटा दुईवटा बत्ती बाल्नको लागि त्यो चाहिँ हुकिङ गरेको कहिलेकाहीँ फाटाफुट्ट भेट्छ, त्यो पनि धेरै चाहिँ छैन, धेरै कन्ट्रोलमा आइसकेको छ। र अहिले चाहिँ फाटाफुट्ट हामीले छड्के गर्छौँ, फाटाफुट्ट त्यो छड्के गर्दाखेरि फाटाफुट्ट चाहिँ त्यो मिटरबाट बाइपास गरेर विद्युत चोरी गरेको अवस्था भेटिन्छ। हामी त्यसको लागि नियमित रूपमा हप्तामा दुई दिन भनौँ न हामी छड्के गर्छौँ, र त्यसमा छड्के गर्दाखेरि विभिन्न ठाउँमा हामी छड्के गर्छौँ, विभिन्न वडामा विभिन्न बस्तीहरूमा गएर, र त्यहाँ छड्के गर्दाखेरि मिटर बाइपास गरेको अवस्थाहरू भेटिन्छ, र त्यस्तो अवस्थामा भेट्दाखेरि हामीले सम्बन्धित ग्राहकलाई कारवाही गर्छौँ। सुरेशजी, यो बिचमा म तपाईँलाई सोधिहाल्छु, यो बिजुली बाइपास चाहिँ सर्वसाधारणको मिटरमा हुँदैन, जुन ठुला ठुला उद्योगहरू छन् जहाँ ठुला ठुला मेसिनहरू चल्छन् त्यहाँ छ, र विद्युत कार्यालयकै कर्मचारीको मिलेमतोमा त्यसरी चाहिँ हुन्छ भनेर पनि बेला बेलामा आवाज उठ्ने गर्छन् है। यो चर्चा सुनिएकै पनि हो, कतिपय ठाउँमा यी घटनाक्रमहरू पर्दाफास भएकै पनि हुन्। के हो खास कुरो चाहिँ? त्यस्तो अवस्था छैन, हजुरले भन्नुभएको जस्तो उद्योगहरूमा त त्यो साधारण मिटर हुँदैन, उद्योगहरूमा ठुल्ठुलो उद्योगहरूमा निजी ट्रान्सफर्मर राखेर त्यहाँ टिओडी मिटर हुन्छ, र टिओडी मिटरमा त्यस्तो बाइपास गर्ने सम्भावना हुँदै हुँदैन, त्यहाँ केही भयो भने त्यहाँ टिओडी मिटर भनेको डिजिटल त्यो सफ्टवेयर हुन्छ, त्यसमा त्यसले रेकर्ड गर्छ, त्यहाँ तपाईँको पिटी पनि एक दिन आउटेज भयो भने कुन मितिमा कति बजेदेखि कति बजे आउटेज भयो, अथवा सिटी रिभर्स भयो, अथवा केही समस्या भयो भने त्यहाँ रेकर्डै हुन्छ, र त्यसलाई हामीले डाउनलोड गरेर हामी हेर्न मिल्छ, र त्यो त्यस्तो भएको अवस्थामा जस्तो अब त्यो प्राविधिक कारणले पनि कहिलेकाहीँ पिटी आउटेज हुन्छ, त्यो भनेको भोल्टेज नहुनु, हामीले सामान्य रूपमा बुझ्दाखेरि कुनै फेजमा भोल्टेज छैन भने त्यो चाहिँ रेकर्डेड हुन्छ त्यसमा, र हामी डाउनलोड गरेर हेर्न मिल्छ, र कति बजेदेखि कति बजेसम्म कति घन्टा गयो त्यो पिटी आउटेज छ त्यसको हामी हिसाब गरेर त्यहाँ कारवाही गर्छौँ। त्यो उद्योगमा चाहिँ त्यस्तो सम्भावना चुहावटको छैन, जसरी आइडिया लगाएर नयाँ नयाँ आइडिया लगाएर जसुकैले चोरे पनि पत्ता लाग्छ त्यसमा कुनै सम्भावनै छैन त्यो चोरी गर्ने टिओडी मिटरमा, होइन,
त्यस्तो सम्भावना एकदमै छैदै छँदै छैन भन्दा नि हुन्छ र त्यस्तो केही भयो भने भनौँ न प्राविधिक कारणले कुनै कारणले त्यहाँ कुनै समस्या भयो भने त्यो रेकर्डेड हुन्छ र त्यसलाई हामीले डाउनलोड गरेर हेर्न मिल्छ र त्यसरी भएको अवस्थामा हामीले सम्बन्धित ग्राहकलाई छुट बिलको गर्छौँ छुट बिल गरेर हामी उहाँहरूलाई बिल गर्छौँ। अब यो बक्यौताको कुराकानी गरौँ, अहिले तपाईँहरूले के कति पैसा उठाउनु बाँकी छ होइन, त्यसमा चाहिँ धेरै अमाउन्ट तिर्न चाहिँ कसले बाँकी छ, यो बारेमा प्रष्ट भन्न मिल्छ मिल्दैन, के छ अहिलेको अवस्था? बाँकी बक्यौताको अवस्था त्यस्तो यहाँ नराम्रो छैन, बाँकी बक्यौता धेरै छैन। पहिला कृषि क्याम्पसको आएको थियो रामपुरको होइन, त्यो बिचमा त्यो समाचार पनि बनेर आयो होइन, त्यो त्यस पछाडि क्याम्पसमा बाँकी बक्यौता थियो, त्यो पनि मैले अघि भने नि छुट बिलको कारणले त्यो बाँकी बक्यौता हुन गएको हो। त्यो छुट बिलको कारणले जुन बाँकी बक्यौता थियो त्यहाँ चाहिँ हामीले पत्राचार गरेर तागेदा गरेर त्यो पैसा असुलुपर भइसकेको अवस्था हो अहिले। बाँकी बक्यौता यहाँ भरतपुर वितरण केन्द्रमा धेरै छैन, यहाँ चाहिँ कलेक्सन एकदम राम्रो छ। हामी अहिले गत आर्थिक वर्षमा असारसम्म गत आर्थिक वर्षको असारसम्ममा 98% कलेक्सन थियो र अहिले हामी त्योभन्दा पनि राम्रो यो आर्थिक वर्षमा हुन्छ भनेर अपेक्षा गरेको छु र अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी झन्नै 100%कै नजिक नजिक छौँ र हाम्रो लाइन काट्ने बाँकी बक्यौता असुलुपर गर्नको लागि लाइन काट्ने काम नियमित रूपमै हुन्छ। हप्तामा कहिलेकाहीँ मात्रै छुट्छ, नत्र नियमित रूपमै सबै दिन लाइन काट्ने काम हुन्छ र अहिलेसम्मको अवस्था एकदम राम्रो छ, करिब करिब हामी 100%कै। कति उठ्न बाँकी छ, के छ अवस्था? बाँकी बक्यौता त अब यस्तो 60 दिन नागेपछि हामीले जहिले पनि लाइन काट्न मिल्छ र हामीले गरिरहेका छौँ र त्यो 60 दिनभन्दा अगाडिको पनि कतिपय अवस्थामा त्यो बाँकी बक्यौता देखिन्छ र त्यो 60 दिन कटेकाहरूको पनि केही अब 100%कै त असुल भएको छैन, कतिपय अवस्थामा कसै कसैको छ, त्यो चाहिँ हामीले लिस्ट निकालेर लाइन काट्ने काम गरिरहेका छौँ र त्यो बाँकी बक्यौताको एकदम राम्रो कलेक्सनको राम्रो अवस्था छ यहाँ। सुरेशजी, अब यो बिजुलीको पोल को अघि पनि प्रसङ्ग आयो, बाइपास रोडतिर अहिले बिजुलीका पोलहरू सार्ने काम भइरहेको छ होइन, अब बिजुलीको पोलमा तपाईँहरूको बिजुलीको तार मात्रै देखिन्न हेर्नुहोस् है, त्यहाँ अरू कति तारहरू राखिएका हुन्छन् होइन, जेलिएका हुन्छन्, त्यसले सुन्दरता पनि बिगारिरहेको छ बजारको होइन, सबैतिर त्यो देखिन्छ। त्यो तारहरू किन हुन्छन्? तपाईँहरूको पोलमा जसले पायो त्यसले ल्याएर तारहरू राख्न पाइने हो कि होइन, अथवा त्यो तार राखे बापत पैसा पाएको भएर तपाईँहरू चुप लाएर बसे हो कि, अथवा केन्द्रको नीति नै त्यो छ कि, यो बारेमा प्रष्ट भनिदिनुहोस् न, के हो खास कुरो? हजुर, हाम्रो विद्युत पोलमा हाम्रो तार बाहेक पनि अब टिभीका केबुल, इन्टरनेटका केबुलहरू, टेलिकमका तारहरू छ र त्यस बापत उहाँहरूले विद्युतको पोल प्रयोग गरे बापत हाम्रो टेलिकमसँग अब केन्द्रमै सम्झौता हुन्छ भएको छ र टेलिकमले त पैसै तिरिरहेको अवस्था हो र अन्य सेवा प्रदायकले पनि जस्तो टिभी केबलवालाहरू, इन्टरनेट केबलवालाहरूसँग पनि हाम्रो सम्झौता भएको हुन्छ र उहाँहरूले जुन दस्तुर बुझाउनु पर्ने हो त्यो बुझाएर नै सेवा लिइराख्नु भएको छ र कतिपयले नतिरेको अवस्था पनि हो र उहाँ त्यहाँ हामीहरूले त्यो पहिचान गरेर कसको कुन केबुल हो त्यो चाहिँ पहिचान गरेर सम्बन्धित ठाउँमा पत्राचार गरेर हामीले त्यसको लागि सम्झौता गर्नको लागि हामीले पहल गरिरहेको अवस्था छ। अहिले यो मर्मतको काम जिल्लामा जस्तो कि ट्रान्सफर्मर पड्किएर धेरै समस्या गर्मी महिनामा हुने गर्दथ्यो होइन, जाडो महिनाको अवस्था के छ, ट्रान्सफर्मरहरूले कतिको सतौला अभाउने गर्मी महिनामा यो चितवनवासीहरूलाई, यो बारेमा पनि प्रष्ट भन्नुहोस्। अब माघ महिना हो, फागुन फागुनपछि चैत होइन, गर्मी महिना लाउनु लागिसक्यो अब चितवनमा, अब गर्मी चितवनको गर्मी हजुरहरूलाई पनि थाहा छँदैछ, धेरै गर्मी हुन्छ गर्मी महिनामा र गर्मी महिनामा लोड अत्याधिक बढेर ट्रान्सफर्मरहरू जल्ने, त्यसबाहेक पनि अब हावाहुरीको सिजन पनि हुन्छ गर्मी महिनामा, पानी पर्छ, हावाहुरी आउँछ, चट्याङ पर्छ, ती कारणहरूले पनि तारहरू सर्ट भएर झोलिएर तारहरू हावाको बेलामा सर्ट हुन्छ र त्यसले गर्दा पनि ट्रान्सफर्मरहरू जल्ने सम्भावना बढी हुन्छ गर्मी महिनामा र
त्यसको लागि हामीले आवश्यक तयारी गरेका छौँ। त्यसको लागि लाइनहरू मर्मत सुधार गर्ने, ट्रान्सफर्मरहरू मर्मत सुधार गर्ने र जलिसकेको जलिहालेको अवस्थामा चाहिँ हामीसँग हामीले ट्रान्सफर्मर एसपिआरमा राखेका छौँ र हामीले जल्ने बित्तिकै छिटोभन्दा छिटो कसरी सकिन्छ त्यो बदलीको काम हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि त्यो हाम्रो प्रयास जारी रहन्छ र त्यो हामी जलेको ठाउँमा हामी तुरन्त ट्रान्सफर्मर बदल्ने अवस्थामा छौँ। ब्याकअपमा रहन्छ कि हेटौँडा कुद्नुपर्छ लिन? केही चाहिँ हामीसँग पनि हुन्छ र हामीसँग नभएको अवस्थामा हामी अन्यत्र पट्ट पनि व्यवस्था गर्नुपर्ने अवस्था आउँछ। क्षेत्रीय कार्यालयमा अथवा अन्य वितरण केन्द्रहरूमा पनि सापट्टी माग्ने र मागेर भए पनि हामी लाइन सुचारू गर्छौँ। जस्तो यो ट्रान्सफर्मरको जुन कुरा छ त्यसमा अब त्यो त्यस एकदम कमसल भयो त्यहाँभित्र चाहिँ अल्मुनियमको तार हो कि तामाको तार के छ? अल्मुनियमको भए कमसल हुन्छ, तामाको भए अलिकति बलियो हुन्छ त्यो ट्रान्सफर्मरहरू भनेर पनि बाहिर सर्वसाधारणले कुराहरू हामीले सुन्छौँ होइन, त्यो खास के हो ट्रान्सफर्मर कुरो? अनि ट्रान्सफर्मरमा त्यो वास्तवमा त्यो लोड लिनको लागि त अब तामाकै तार हुन्छ, अल्मुनियमको तार त अब लोड लिन सक्दैन, जुन रेटेड क्षमता जुन हुन्छ उसको क्यापेसिटी त्यो अनुसारको क्यापेसिटीमा त्यो अल्मुनियमको तार भयो भने त्यो चलाउन सकिँदैन र त्यो ट्रान्सफर्मर छिटो जल्छ। अल्मुनियमको तारवाला ट्रान्सफर्मर चितवनमा धेरै छ कि तामाको तार छैन? हामी कहाँ सबै तामाकै तार हुन्छ, त्यस्तो अल्मुनियमको तार भएको ट्रान्सफर्मर अहिले छैन। पहिला थियो, अब त्यो अब हजुरहरूले पनि मिडियामा आगै कुरा हो, अब त्यो तामाको तार भयो भनेर भएको ट्रान्सफर्मर खरिद भयो भनेर पहिला दुई चार वर्ष अगाडि हजुरहरूले सुन्नुभएकै कुरा हो। त्यस्तो अवस्था अहिले छैन, अहिले हाम्रो सबै ट्रान्सफर्मरमा तामाकै तार हुन्छ, अल्मुनियम भएको तार भएको ट्रान्सफर्मर हामीसँग छैन, त्यस्तो अहिले खरिद पनि भएको छैन मलाई लाग्छ। अब यो बिजुलीको महसुल बुझाउने कुरामा अब उद्योगीहरूले अब अर्कै नियम होला उनीहरूलाई होइन, उनीहरूले पैसा बुझाउने सर्वसाधारणको मिटरमा छुट्टै होला, सब मिटर भनेर पनि छुट्टै हुन्छ होइन। विशेष गरी यो घर भाडामा बस्ने मान्छेहरूको हकमा जस्तो एउटा मूल मिटर हुन्छ त्यसमा जोडेर 100 मिटर राखिएको हुन्छ र त्यो 100 मिटरमा खास मूल मिटरमा उठेको भन्दा धेरै पैसा घरधनीले लिइरहेको हुन्छ, त्यसको सिस्टम के हो खासमा होइन? त्यसमा कतिसम्म चाहिँ घरधनीहरूलाई छुट दिने हो, कतिसम्म बुझाउने हो? मूल मिटरमा उठ्यो भन्दा बढी चाहिँ तिर्न घर भाडामा बस्नेहरू किन बाध्य हुँदैछन्? यो बारेमा प्रष्ट भनिदिनुहोस्। अब हाम्रो रिडिङ गर्ने भनेको जुन हाम्रो प्राधिकरणले जुन मिटर दिएको हुन्छ, जडान गरिदिएको हुन्छ, त्यसमा कति अङ्क उठ्यो त्यो अनुसार हामीले बिलिङ गर्छौँ। त्यसबाहेक अब 100 मिटरको रिडिङ हामी गर्दैनौँ र त्यो त अब लिगल हो कि इलिगल हो त्यो? त्यो चाहिँ घरबेटी र जुन भाडामा बस्ने व्यक्तिहरूको सहमतिमा अब कति पैसा तिर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन, त्यो चाहिँ उहाँहरूको दुईजनाको बिचमा आन्तरिक जुन सहमति भए हुन्छ त्यो अनुसार तिर्नुहुन्छ। र अनि सरकारको बिजुली प्रयोग गरे बापत अब घरबेटी र चाहिँ एउटा चाहिँ भाडामा बस्ने बिचको आपसी सहमति तपाईँहरूलाई चासो नहुने नि त्यस्तो नै हुन्छ? त्यस चासो दिनु पर्दैन तपाईँहरूले? त्यसको हामीसँग त्यसको कति रेटमा दिने लिने त्यो युनिटको 50 रुपियाँ लिए पनि तपाईँहरूलाई मतलब नहुने हो सबै? त्यो चाहिँ त्यही त मैले भने नि, त्यसको अब कति लिने त्यसको रेट हामीसँग त्यो महसुल सङ्कलन विनियावलीमा छैन, त्यो नभएको कुरो त हामीले गर्न मिलेन। हामीले त प्राधिकरणले जुन मिटर जडान गरिदिएको हुन्छ त्यसमा कति युनिट उठ्यो त्यसको अनुसारको बिलिङ हुन्छ। त्यसबाहेक अब त्यसमा 100 मिटरमा अब कति उठ्यो त्यो कति पैसा लिने दिने त्यो चाहिँ हामीसँग त्यसको विनियावली छैन, त्यो चाहिँ आन्तरिक दुईजनाको सहमतिमै हुने कुरा हो मलाई लाग्छ, त्यही अनुसार उहाँहरूले लिइराख्नु भएको होला घरबेटीले। त्यसकारण त्यो 100 मिटरको बारेमा कति रेटमा दिने लिने त्यो चाहिँ हामी भन्न सक्दैनौँ। भनेपछि जसले जति मन परि गरे पनि प्राधिकरणलाई मतलब भएन, त्यो दुईजनाको आन्तरिक सहमतिमा हुने कुरा हो, त्यसमा चासो चाहिँ दिनु नपर्ने हो खासमा? त्यो चाहिँ अहिलेसम्मको महसुल सङ्कलन विनियावली अनुसार त्यसमा त्यो विषयमा हाम्रो विनियावलीमा केही पनि व्यवस्था छैन। अब हामी अन्तिममा पनि छौँ, अब अन्तिममा यहाँले सम्पूर्ण यो कार्यक्रम हेरेर बस्ने सुनेर बस्ने सम्पूर्ण अब विद्युत प्राधिकरणको सम्पूर्ण उपभोक्ता तपाईँहरूको सेवाग्राहीहरूलाई
के अनुरोध गर्न चाहनुहुन्छ अन्तिममा? सबै सम्पूर्ण हाम्रो विद्युत प्राधिकरणका ग्राहकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, चुहावट कतै तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले तुरन्त हामीलाई कार्यालयमा सम्पर्क गर्नुहोला। चुहावट हुँदाखेरि प्राधिकरणलाई मात्रै घाटा होइन कि त्यसबाट तपाईँहरूलाई पनि घाटा हुने कुरा हो र यो सामाजिक अपराध पनि हो। त्यसकारण त्यो चुहावटको अवस्था कतै कहीँ कतैले कसैले गरेको छ भने हामीलाई प्लिज तुरन्त सम्पर्क गरेर जानकारी गराइदिनु होला र बाँकी बक्यौता समयमै तिरिदिनु होला र सेवाको सम्बन्धमा केही गुनासो भए हाम्रो नो लाइटमा सम्बन्धित नो लाइटमा सम्पर्क गरेर गुनासो टिपाउनु होला र त्यहाँबाट पनि कुनै समस्या समाधान भएन भने भरतपुर वितरण केन्द्रमा म कार्यालय प्रमुखको हिसाबले त्यहाँ आउनु होला। म त्यहाँ तपाईँहरूको केही गुनासो भए म त्यहाँ सम्बोधन गर्छु भन्दै म आफ्नो त्यही भनाइ अनुरोध गर्न चाहन्छु। अच्छा सुरेशजी, यहाँको व्यस्तताका बावजुद पनि कालिका मिडियालाई समय दिनुभयो, स्टुडियोसम्म आएर यो महत्त्वपूर्ण बहसमा भाग लिइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ग्राहकहरू समक्ष आफ्नो केही समय केही चाहिँ कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि कालिका एफएम र कालिका एचडिटिभीलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतोसँग। यदिन्जेल यहाँहरूले कालिका एचडी हेरिदिनु भयो, कालिका एफएम 95.2 सुनिदिनु भयो, अनलाइनमा पनि साथ दिनुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। यतिन्जेलको प्राविधिक सहयोगको लागि रेडियो र टिभीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम निगरानीको अर्को साता फेरि पनि नयाँ अतिथि र नयाँ कुराकानीको साथमा राजु सापकोटा फेरि पनि आउनेछु। आजको लागि बिदा हुन्छु, नमस्कार।